गाइस भ्यू त मा कसम फेरि अब यो त अर्को भ्लग हो होइन गाइस। सो अब चाहिँ यो के पो भन्छ, अब यो चाहिँ हाम्रो बाइकबाट सुरु भइरहेछ यो भ्लग चाहिँ होइन गाइस। यो हामी सो गाइस घुडी जाँदैछ। मोबाइलै झरिसकेछ तल यार। बाटो त यस्तो डेन्जर छ नि। $250 में यहाँनिर छ भाइको गाडी। भाइको गाडी त त्यहीँ बनाउनु दिएको छ। के तलको मान्छेहरू मामा मामा कता मेरो भान्जा भनिदिइरहेको हुन्छ होइन। चरा हेर्न कस्तो दामी हो।
ट्र्याक्टरमा आएको होला ढुङ्गा लिन अनि कति वर्ष भइसक्यो नआएको अनि एउटा बाटो पर्दैन होला हौ पिकनिक त थोरै छैन त नि राम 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 कता बस्ने कहाँ यहाँ राखेर फोटो खिच्ने खोइ उयो बस हो र सो गाइज हामीले अब खोलिआएको अवस्था होइन पिकनिक त धेरै आइरहेछ रहेछ र मम झन्डै लड्यो यार सो गाइज होइन पिकनिक त डह्रो आएको रहेछ र मममा आज फेरि शनिबारको दिन हो कि अनि त्यही हो किरा चाहिँ 2 चोटि 3 चोटि पर्यो आँखामा होइन पोलेर कस्तो भइरहेछ आँखा यार खै हो बटार्नु मन लागेको होला होइन ल बटार अर्को हातले यो सो गाइज भाइहरूले सब्सक्राइबर भाइहरूले पढाउँदैछ बिस्तारै यस्तो गर कस्तो भयो मजा आयो भयो ल म हालिदिन्छु कि सब्सक्राइब गर ल सब्सक्राइब गर म हालिदिन्छु आइतबारे नै रहेछ मेरो नि आइतबारे नै हो म आइतबारेतिर हिँडिरहेको छु त देख्यो भने बोलाऊ होइन काममा हिँडेको बेला नि बोलाऊ होइन ल मेरो नाम खास चाहिँ तुषार हो कि मैले निकनेम राखेको हो क्या
होइन दिदी हुनुहुन्छ अहिलेको दिदी हो अनि यसो घुम्दै दिदीलाई घुमाउँदै दिदी हौ माइजूको बहिनीको छोरी हो क्या ल एनपी हान्दा नि हुन्छ एलेक्स यहाँ एलेक्स छ कि अनि एनपी हान कि आउँछ साइकल उडाएको उयो हालेको छु मैले पहिले साइक्लिङ गरेको हो क्या अनि फेरि साइकल बेचेर चाहिँ अनि यो लिएको ल ओइ मा पुलले कस्तो हलाइदिन्छ त हौ आम्म ल भाइहरू यसो रमाइलो पिकनिक आएको रहेछ होइन दाइ आइतारेको रहेछ क्या चोककै अनि दाइ बटार्नु न भन्दै थियो अनि त्यो भएर बटारेको बटार्नु मन लागेको छ भन्दै थियो त्यो भएर दिएको पुल त आम्म के हल्लेको पुल पुल त डेटली हल्लिरहेछ त सबैजना पिकनिक रमाइलो आज शनिबार पनि बच्चाहरूको छुट्टी पनि छ होइन त्यो भएर पिकनिक बच्चाहरूलाई भुलाउने ठाउँ चाहिँ दामी छ क्या टक्क आयो पिकनिक खाए जस्तो नि भयो बच्चाहरू पनि भुलिन्छ अनि यहाँ आन्टीहरूले त बाटै छेकिदिनु भएको छ बिस्तारै ल भाइहरूलाई यसो सब्सक्राइबर भाइहरूलाई उयो गरिदिएको बटारेर दाइ के हो सुरुमा देख्ने बित्तिकै आयो क्या बोल्न आफै भिडियो गरेको थिइनँ अनि दाइ के हो एकचोटि ऱ्याप हानिदिनु न भन्नु थाल्यो अनि त्यहाँ दिदीको फोटोहरू खिचिदिउँ अनि आयौँ क्या उयो गर्न कत्रो हल्लाइदियो क्या पुल त अनि ऱ्याप हान्नु मन लागिरहेछ भने ऱ्याप पनि हान्न दिएँ अनि मिसहरू पनि सुनाइदियो अनि कोरो उयो भ्याना पार्नु पनि दिएँ अनि मिसहरू त मैले हानेको त्यही दिन यत्तिकै गयो होइन नयाँ न्यू सब्सक्राइबर भाइहरूलाई भेटिरहेको थिएँ अनि आइतारी नै रहेछ होइन त्यो भाइले गर्दा अनि खासै केही त छैन आजको कन्टेन्ट त्यति नै हो आजको भ्लग यति नै भयो होइन अनि अब अझै बनाउनु चाहिँ घर गएको पनि यता हामी मधुमलाबाट जानुपर्छ अनि मधुमला गएपछि टक्क त्यहाँ दिदीलाई छोडिदिने अनि केवल भ्लग र मात्रै लाग्नुपर्ने हुन्छ घरतिर बजार पनि जानुपर्ने छ त्यो उता फोटो खिच्नु गएको छ अनि त्यो अब सबैलाई रहर लागिहाल्छ नि होइन पड्काउन अनि यसरी पड्काउँदै हिँड्न बाइक कुदाउनु मन लागिहाल्छ नि सबलाई मलाई त्यो रहर भएर त किनेर होइन त्यो अनि अब यो एउटा रहर भएर मात्रै हुँदैन रहेछ अर्को फेरि बाइक किनेपछि फेरि अर्को चाहिने क्या एक्जस्ट नभए नहुनेमा हट अनि त्यही हो गाइस होइन मन त सबलाई लागिहाल्छ नि त्यही हो अब सानो बच्चा बुच्ची छ भाइहरू बढाउनु मन लाग्यो भनेर दिएको यसो बढाउनु मन लाग्छ होला यो अबदेखि घर लाग्नुपर्ने हुन्छ गाइस